स्लाइड सुरु गरिसन्छु। वाइबी सर हजुर हजुर एकचोटि त्यो प्रेजेन्ट नाउ भन्ने छ नि सर राइट साइडमा हो त्यो प्रेजेन्ट नाउमा क्लिक गर्नुस् त सर अनि त्यसपछि प्रेजेन्ट नाउमा क्लिक गरेपछि त्यहाँ आउँछ तपाईको योर इन्टायर स्क्रिन भनेर आउँछ नि सर सबभन्दा त्यसमा क्लिक गर्नु ल अब तपाईको चाहिँ त्यहाँनिर एउटा त्यो हाम्रो सब देखा त्यहाँ बक्समा क्लिक गर्नु एकचोटि माथि त्यो बक्स भित्र अनि शेयर को लाइट बल्छ त्यहाँ क्लिक गर्नु सर भयो नि ओ ल ल बल्ल शेयर भयो सर हामीले तपाईको उ देख्यौ तपाईको यो डेस्कटपमा छ केमा छ त्यसमा जानु ठ्याक्कै स्लाइड देखिन्छ सर हुन्छ ल भयो अहिले ल देखियो सर ओके सर ठीक छ सर एकदम अब हामी ब्रिक्स को डिफाइन कसरी गर्छौं त भन्दाखेरि ब्लक्स अफ टेम्पर्ड क्लेलाई टेम्पर्ड गरिसकेपछि एउटा जुन ब्लक्सहरु बन्छ त्यो ब्लक्स चाहिँ कसरी बन्छ त भन्दाखेरि सुटेबल शेपमा चाहिँ यसलाई मोल्ड गरेपछि यो एउटा ब्लक्सहरु बन्छ त्यो कुन बेला चाहिँ हामीले मोल्ड गर्छौं त भन्दाखेरि यो प्लास्टिक स्टेटमा हुँदाखेरि नै हामीले चाहिँ यसलाई टेम्पर गर्न पर्यो बुझिन्छ नि है इट इज देन ड्राइड इन द सन त्यसपछि चाहिँ यसलाई ब्लक्समा कन्भर्ट गरिसकेपछि घाममा सुकाइन्छ त्यसपछि यसलाई चाहिँ बर्न गरिन्छ किलमा चाहिँ किल भनेको ठूलो भट्टामा चाहिँ यसलाई बर्न गरिन्छ at least about 1100 degree centigrade को टेम्परेचरमा यसलाई चाहिँ बर्न गरिन्छ then it gets converted into bricks चाहिँ एउटा पपुलर कन्स्ट्रक्सन मटेरियल हो because of its durability strength easy availability and affordability र यसको रिलायबिलिटी यी कारणहरुले गर्दाखेरि ब्रिक्स चाहिँ एउटा पपुलर कन्स्ट्रक्सन मटेरियल भएको छ यसको स्ट्यान्डर्ड साइज भनेको 230 by 110 by 70 मिलिमिटर साइजको हुन्छ र यसलाई युज गर्दाखेरि चाहिँ 10 मिलिमिटर को मोटर भनेको मसला हुन्छ नि सिमेन्ट र बालुवाको मिक्स यसलाई चाहिँ 10 मिलिमिटर को थिकनेसमा चाहिँ हरिजन्टली र भर्टिकली चाहिँ प्लेस गरिन्छ जस्तो कि यो चित्रमा देख्न सकिन्छ यो चित्रमा देखाए जस्तै गरी यो चाहिँ भर्टिकल जोइन्ट भयो यिनीहरु चाहिँ यो चाहिँ भर्टिकल जोइन्ट भयो यिनीहरु चाहिँ हरिजन्टल जोइन्ट भयो यो हरिजन्टल र भर्टिकल जोइन्टमा 10 मिलिमिटर थिकनेसमा मोटर राखिन्छ र यो ब्रिकलाई जोइन गरिन्छ एक आपसमा यो ब्रिक र यो ब्रिकलाई जोइन गर्न पर्यो यो ब्रिक र यो ब्रिकलाई जोइन गर्न पर्यो यसलाई केले जोइन गर्छ त भन्दाखेरि मोटार भनेको इट इज नथिङ बट अ मिक्सचर अफ सिमेन्ट एन्ड स्यान्ड पेस्ट सिमेन्ट र स्यान्डको पेस्टलाई मोटार भनिन्छ यसको बारेमा हामी अलि पछाडी चाहिँ डिटेलमा पढ्छौं अहिले खाली मोटार भनेको के बुझौं भन्देखि इट इज अ पेस्ट इट इज मिक्स्ड विथ वाटर एन्ड सिमेन्ट वाटर सिमेन्ट र स्यान्डलाई मिक्स गरिसकेपछि मोटार बन्छ त्यो मोटारको पेस्टले यी ब्रिक्सका ब्लक्सहरुलाई चाहिँ जोइन गरिन्छ यसको स्ट्यान्डर्ड साइज भनेको चाहिँ 230 by 110 by 70 मिलिमिटर साइज हो यो चाहिँ भयो ब्रिक्सको सामान्य डेफिनेसन सामान्य परिचय यसको डेन्सिटी जति बढी भयो त्यो चाहिँ त्यति राम्रो हुन्छ किनभने डेन्सिटी कम हुने बित्तिकै के हुन्छ भने पोरोसिटी बढी हुन्छ पोरोसिटी बढी भएपछि यसको स्ट्रेंथ चाहिँ कम हुन्छ ब्रिक्सलाई बेसिकली 4 वटा क्लासमा डिभाइड गरिन्छ फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास र फोर्थ क्लास ब्रिक्स
यसको कम्पोजिसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिलिका, एल्युमिना, लाइम र आयरन अक्साइड बेसिकली यसमा चाहिँ, त्यसपछि म्याग्नेसिया केही मात्रामा, यी चारवटा कम्पाउन्डहरू, यी चारवटा कन्स्टिट्युएन्ट्सहरू हुन्छन् ब्रिक्सका। सिलिकाको पर्सेन्टेज चाहिँ 50 देखि 60% हुन्छ। यसको मेन फङ्सन भनेको के हो त भन्दाखेरि ब्रिकलाई चाहिँ क्र्याकिङ र श्रिङ्केजबाट बचाउनु, ब्रिक्सहरू क्र्याक हुनुबाट बचाउने र श्रिङ्केज हुनुबाट चाहिँ बचाउने काम चाहिँ सिलिकाले गर्छ। त्यस्तै एल्युमिनाले चाहिँ के गर्छ त भन्दाखेरि प्लास्टिसिटी इम्पार्ट गर्छ, प्लास्टिसिटी दिन्छ, प्लास्टिसिटी दिने काम गर्छ। यसको पर्सेन्टेज चाहिँ 20 देखि 30% हुन्छ। लाइमले चाहिँ ब्रिक्सका पार्टिकल्सहरूलाई बाइन्ड गर्नलाई हेल्प गर्छ। यसको पर्सेन्टेज चाहिँ, यसको कम्पोजिसन चाहिँ 10% हुन्छ। अनि आयरन अक्साइड हुन्छ 5 देखि 6%। यसको मेन फङ्सन भनेको चाहिँ यसले ब्रिकलाई चाहिँ कलर, रेड कलर प्रोभाइड गर्छ र यसले चाहिँ ब्रिकलाई चाहिँ इम्पर्मेबिलिटी पनि प्रोभाइड गर्छ। ब्रिक्समा चाहिँ ब्रिक्सको चाहिँ इम्पर्मेबिलिटी बढाइदिन्छ यसले। अनि त्यसपछि अर्को हुन्छ म्याग्नेसिया। यसले पनि यसको काम चाहिँ के हो त भन्दाखेरि श्रिङ्केजलाई घटाउने हो र बढी म्याग्नेसिया भयो भनेदेखि यसले चाहिँ ब्रिक्सलाई डिके गरिदिन्छ, ब्रिक्सलाई चाहिँ बिगारिदिन्छ अल्टिमेटली। यो चाहिँ भयो ब्रिक्सको कम्पोजिसन इन्ग्रेडियन्ट्सहरू, ब्रिक्समा हुने कम्पोजिसन अथवा ब्रिक्सका इन्ग्रेडियन्ट्सहरू भए। अनि यसका हार्मफुल इन्ग्रेडियन्ट्सहरू चाहिँ के हो त भन्दाखेरि के हुनु हुँदैन त भन्दाखेरि आयरन पाइराइड्स, अल्कालिज, पेबल्स र भेजिटेसन, यी कुराहरू चाहिँ ब्रिक्सका हार्मफुल इन्ग्रेडियन्ट्सहरू हुन्, हार्मफुल कम्पाउन्ड्सहरू भए। जस्तै आयरन पाइराइडले के गर्छ त भन्दाखेरि आयरन पाइराइड बढी भयो भनेदेखि ब्रिक्सलाई डिसइन्टिग्रेट गरिदिन्छ, एकदम इन्टिग्रेटेड हुनुपर्ने ब्रिक्सका पार्टिकलहरू यसले चाहिँ छुट्याइदिन्छ, पार्टिकल्सहरूलाई यसले डिसइन्टिग्रेट गरिदिन्छ। अल्कालिजहरू बढी भयो भनेदेखि के गर्छ त भन्दाखेरि एफ्लोरेसेन्ट भन्ने इफेक्ट आउँछ। एफ्लोरेसेन्ट भनेको के हो भनेदेखि जस्तै ब्रिक्सले पानी अब्जर्भ गर्छ, एब्जर्भ गरेको पानी अल्टिमेटली इभ्यापोरेट हुन्छ, इभ्यापोरेट भइसकेपछि त्यसमा चाहिँ व्हाइट स्पोट्सहरू देखिने, सेतो सेतो धब्बाहरू देखिने, त्यसलाई चाहिँ एफ्लोरेसेन्ट इफेक्ट भनिन्छ। त्यो एफ्लोरेसेन्ट इफेक्ट चाहिँ अल्कालीको मात्रा बढी भयो भनेदेखि एफ्लोरेसेन्ट इफेक्ट हुन्छ। र त्यसले गर्दाखेरि त्यसले के पनि गर्छ त भन्दाखेरि ब्रिक्सलाई चाहिँ आफ्नो एउटा जुन हुनुपर्ने सेप हो त्यसबाट चाहिँ त्यो सेप चाहिँ हुनु दिँदैन, ट्विस्ट र वापिङ गरिदिन्छ, ट्विस्ट गरिदिने बाङ्गोटिङ हुने काम चाहिँ यसले गरिदिन्छ। किनभनेदेखि यसले चाहिँ एउटा फ्लक्सको काम, एउटा फ्लो हुने के त्यो फ्लो हुन्छ र यसले चाहिँ ब्रिकलाई चाहिँ डिजायर्ड सेपमा आउन दिँदैन। पेबल्सहरू भनेको चाहिँ अब अलिक ठुल्ठुला पार्टिकलहरू ब्रिकमा हुने बित्तिकै के भयो त भन्दाखेरि पोरोसिटी बढ्छ। ठुल्ठुला पार्टिकल्सहरू हुने बित्तिकै त्यसले चाहिँ पोरोसिटी बढाइदिन्छ, पोरोसिटी बढ्ने बित्तिकै डेन्सिटी घट्छ र ब्रिक चाहिँ कमजोर हुन्छ। अर्को भेजिटेसन, साना साना घाँसहरू जस्तै भनौँ न, अब जस्तै बिरुवाका जराहरू, यस्तो भेजिटेसन्सहरू भयो भनेदेखि के हुन्छ त भन्दाखेरि तिनीहरू चाहिँ कम्प्लिटली बर्न भएको हुँदैन, त्यसले चाहिँ के गर्छ त अल्टिमेटली ग्यासेसहरू चाहिँ इभल्भ गर्छ र यसले चाहिँ पोर्स क्रिएट गर्छ, भोइड्सहरू क्रिएट गरिदिन्छ। यी चाहिँ भए हार्मफुल इन्ग्रेडियन्ट्सहरू। मैले भनेको कुरामा के बुझिँदैछ? बुझिरहेछ है? केही कन्फ्युजन भयो भनेदेखि सोद्धाखेरि हुन्छ है। क्वालिटी अफ गुड ब्रिक्स, राम्रो ब्रिकमा हुनुपर्ने क्वालिटी के हो त भन्दाखेरि इट सुड बी बर्न्ड वेल, राम्रोसँग पाकेको हुनुपर्छ, यसको सेप रेगुलर सेपको हुनु पर्यो, कर्नरहरू टुटफुट भएको हुनु हुँदैन, यसका कुना चाहिँ एकदम पर्फेक्ट हुनु पर्यो र कुनै किसिमको क्र्याक्सहरू देखिनु भएन। थर्डमा रेडिस कलरको हुनु पर्यो, रातो कलरको, यसको कपर कलर भनिन्छ, तामाको जस्तो रेडिस कलर हुनुपर्छ यसले चाहिँ। अनि दुईटा ब्रिकलाई चाहिँ ठोक्दाखेरि यसले चाहिँ मेटालिक साउन्ड दिनुपर्छ, डल साउन्ड होइन, मेटालिक साउन्ड, टिङ टिङ गर्ने किसिमको चाहिँ साउन्ड दिनुपर्छ। र यसले चाहिँ ब्रिकलाई 24 आवर्ससम्म पानीमा डुबाएर राखिसकेपछि यसले चाहिँ यसको वेटको 25% भन्दा बढी पानी चाहिँ एब्जर्ब गर्नु हुँदैन। भनेको मतलब यसको वेट
सर्टेन वेट छ हैन, यसलाई 24 आवर्ससम्म डुबाइसकेपछि यसले त पानी त एब्जर्ब गर्छ, पानी एब्जर्ब गरिसकेपछि वेट बढ्छ, जति बढी पोरोसिटी भयो त्यति बढी पानी एब्जर्ब गर्छ। त्यसकारणले 25% भन्दा बढी पानी वेटको हिसाबले ब्रिकको वेटको 25% भन्दा बढी पानी एब्जर्ब गर्यो भनेदेखि यसमा पोरोसिटी बढी छ भन्ने कुरा थाहा हुन्छ, यो ब्रिक चाहिँ सुइटेबल हुँदैन। त्यही भएर हायर द डेन्सिटी बेटर विल बी द क्वालिटी। यसको मतलब नै के भयो त भन्दाखेरि डेन्सिटी बढी हुनु पर्यो, डेन्सिटी बढी भएपछि ब्रिक चाहिँ स्ट्रङ हुन्छ र सबै किसिमका अल्कालीहरूबाट फ्री हुनु पर्यो। मैले अघि नै पनि भने यसका चाहिँ हार्मफुल इन्ग्रेडियन्ट्सहरूमा अल्काली पनि एउटा हो। अल्काली हुने बित्तिकै के गर्छ त यसले एफ्लोरेसेन्ट इफेक्ट ल्याउँछ, त्यसकारणले यसमा अल्कालीहरूको मात्रा बढी हुनु हुँदैन, केही मात्रामा त हुन्छ, बढी मात्रामा चाहिँ अल्कालीहरू हुनु हुँदैन। अब विभिन्न क्लासका ब्रिक्सहरू हुन्छन् भन्ने कुरा मैले अलिकति अगाडि भनिसकेँ। 4 किसिमका ब्रिक्सहरू हुन्छन्, फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक, थर्ड क्लास ब्रिक र फोर्थ क्लास ब्रिक। फर्स्ट क्लास ब्रिकमा अहिले भर्खरै भनेका क्वालिटीहरू हुनु पर्यो। अघि जुन ब्रिक्सका क्वालिटीको बारेमा छलफल गरियो, यी क्वालिटीहरू भयो भनेदेखि दिस इज अ फर्स्ट क्लास ब्रिक, यो चाहिँ फर्स्ट क्लास ब्रिक भयो। अब सेकेन्ड क्लास ब्रिकमा चाहिँ के हुन्छ त भन्दाखेरि यी सबै क्वालिटी त हुन्छ, अहिले उल्लेख गरिएका सबै क्वालिटीहरू त हुन्छ, तर फरक के छ भन्दाखेरि फर्स्ट क्लास ब्रिकलाई चाहिँ टेबलमा मोल्ड गरिन्छ, सेकेन्ड क्लास ब्रिकलाई चाहिँ ग्राउन्डमा मोल्ड गरिन्छ। ग्राउन्डमा नै विभिन्न किसिमका चाहिँ हामीलाई डिजायर्ड सेपका चाहिँ मोल्डहरू राखिन्छ र ग्राउन्डमा मोल्ड गरिन्छ। फर्स्ट क्लास ब्रिकलाई चाहिँ टेबलमा मोल्ड गरिन्छ। टेबलमा मोल्ड गर्ने बित्तिकै डेफिनेटली के हुने भयो त सर्फेस स्मुथ हुन्छ, त्यसमा चाहिँ क्र्याक्सहरू आउने चान्सेसहरू कम हुन्छ। सेकेन्ड क्लास ब्रिकलाई चाहिँ के गरिन्छ त ग्राउन्डमा मोल्ड गरिन्छ, ग्राउन्डमा मोल्ड गरिसकेपछि अलिकति रफनेस बढ्छ, क्र्याक्सहरू आउन सक्छ। अनि यसमा चाहिँ के हुन्छ त सेकेन्ड क्लास ब्रिकमा अरू सबै क्वालिटीहरू हुँदाहुँदै पनि, फर्स्ट क्लास ब्रिकमा हुने सबै क्वालिटीहरू हुँदाहुँदै पनि यसका कर्नर्सहरू पर्फेक्ट हुँदैनन् र सर्फेस स्मुथ हुँदैन। कर्नर्सहरू पर्फेक्ट हुँदैन भन्नुको मतलब के त भनेदेखि कर्नरहरूमा चाहिँ अलिकति टुटफुट भएको, एकदम मिलेको कुनाहरू हुँदैन, कर्नर्सहरू चाहिँ पर्फेक्ट हुँदैन र सर्फेस चाहिँ स्मुथ हुँदैन। ह्याभ हेयर क्र्याक्स भनेको चाहिँ साना साना क्र्याक्सहरू देखिन्छ। हेयर क्र्याक्स भन्ने बित्तिकै कपालको रौँ जस्ता क्र्याकहरू, त्यस्ता क्र्याक्सहरू देखिन्छ र यसको सेप चाहिँ पर्फेक्टली रेगुलर सेपको चाहिँ हुँदैन। यो चाहिँ सेकेन्ड क्लास ब्रिकका क्यारेक्टरिस्टिक्सहरू भए। फर्स्ट क्लास ब्रिकका क्यारेक्टरिस्टिक्सहरू चाहिँ भर्खरै अहिले भनेका यी कुराहरू चाहिँ फर्स्ट क्लास ब्रिकका क्यारेक्टरिस्टिक्स अथवा क्वालिटी भए। अहिले यो चाहिँ सेकेन्ड क्लास ब्रिक्सका क्यारेक्टरिस्टिक भयो। सेकेन्ड क्लास ब्रिक्समा फर्स्ट क्लास ब्रिकमा जस्तै क्यारेक्टरिस्टिक्सहरू हुन्छ, बट विथ सम डिफेक्ट्स। के डिफेक्ट त भन्दाखेरि साना साना हेयर क्र्याक्सहरू हुन्छन्, कर्नर्सहरू पर्फेक्ट हुँदैन, सर्फेस स्मुथ हुँदैन, एकदम पर्फेक्टली रेगुलर सेपका हुँदैनन्। सेकेन्ड क्लास ब्रिकका क्यारेक्टरिस्टिक्सहरू चाहिँ यी भए। अब हामी जान्छौँ थर्ड क्लास ब्रिकमा। थर्ड क्लास ब्रिकमा चाहिँ के हुन्छ त भन्दाखेरि राम्रोसँग नपाकेको ब्रिक्स, यो चाहिँ राम्रोसँग पाकेको हुँदैन। त्यसपछि यसले चाहिँ के हुन्छ त दुईटा ब्रिकलाई स्ट्राइक गर्दाखेरि, दुईटा ब्रिकलाई चाहिँ ठोक्दाखेरि यसले चाहिँ डल साउन्ड दिन्छ। इट डज नट गिभ अ मेटालिक साउन्ड, इट गिभ्स समट डल साउन्ड। अनि त्यसपछि यो चाहिँ इन्फेरियर क्वालिटीका कामहरूमा प्रयोग गरिन्छ। इन्फेरियर क्वालिटीका कामहरू भन्नाले जस्तै अब कुनै टेम्पररी स्ट्रक्चर्सहरू बनाउनु पर्यो, टेम्पररी टाइपको एकदम सस्तोमा चाहिँ चिप एन्ड टेम्पररी टाइपका स्ट्रक्चर्सहरू बनाउँदाखेरि चाहिँ थर्ड क्लास ब्रिकको युज गरिन्छ। नेक्स्ट आउँछ फोर्थ क्लास ब्रिक। फोर्थ क्लास ब्रिक भनेको एकदमै बढी पाकेर सेप चाहिँ ट्विस्ट भएको, हामी राठिटा भन्छौँ हामीले हाम्रो चलन चल्तीको भाषामा, त्यसलाई चाहिँ फोर्थ क्लास ब्रिक भनिन्छ। यो ओभरबर्न्ड हुन्छ। बिकज अफ ओभरबर्निङ इट्स सेप इज ट्विस्टेड। सेप चाहिँ रेगुलर हुँदैन, सेप चाहिँ ट्विस्ट भएको हुन्छ। यसको स्ट्रेन्थ फर्स्ट क्लास ब्रिकको भन्दा बढी पनि हुनसक्छ, तर सेप राम्रो नभएपछि के हुन्छ त भन्दाखेरि एक अर्का ब्रिकमा चाहिँ राम्रो इन्टिग्रेसन बनाउन सक्दैन। त्यही भएर यसलाई पनि
राम्रो किसिमको बिल्डिङहरू बनाउँदाखेरि राम्रो किसिमको स्ट्रक्चरहरू बनाउँदाखेरि यो युज गरिँदैन, तल फाउन्डेसनमा चाहिँ युज गर्न सकिन्छ। फाउन्डेसनमा चाहिँ युज गर्न सकिन्छ। स्ट्रेन्थ इन्डिभिजुअल ब्रिकको स्ट्रेन्थ बढी भए तापनि बिकज अफ इट्स अनडिजायरेबल सेप, बिकज अफ इट्स ट्विस्टिङ, it is not used in good quality construction. यो भयो फोर्थ क्लास ब्रिकको कुरो। हामीले ब्रिक्सको बारेमा पढ्यौँ। ब्रिक्सको बारेमा यति पढेपछि हुन्छ। अब यसमा केही क्वेसनहरू छ, सोध्नुपर्ने केही कुरा छ? छैन भने अब हामी सिमेन्टमा जाऊँ। हुन्छ सर, हुन्छ। ल, सिमेन्ट पनि ब्रिक्स जस्तै एउटा मोस्ट वाइडली युज्ड कन्स्ट्रक्सन मेटेरियल हो। यो लाइमस्टोन र क्लेबाट बनेको हुन्छ। बेसिक कम्पोनेन्ट्स भनेको यसमा युज गर्ने मेटेरियल भनेको लाइमस्टोन र क्ले हो। लाइमस्टोन र क्लेको मिक्सचरलाई अबाउट 1450 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिन्छ र यो हिट गरिसकेपछि यो चाहिँ क्लिङ्करमा कन्भर्ट हुन्छ। क्लिङ्कर भन्ने हुन्छ, यसको बारेमा अलिकति पछाडि भनौँला। क्लिङ्कर भनेको अरू केही होइन, लाइमस्टोन र क्लेलाई हिट गरिसकेपछि बिकज अफ द्याट हिटको कारणले गर्दाखेरि यसमा केमिकल रियाक्सन हुन्छ र क्लिङ्कर भन्ने छुट्टै केमिकल कम्पोजिसन भएको कम्पाउन्ड बन्छ। साना साना 25 देखि 50 मिलिमिटर साइजका पार्टिकल्सहरू हुन्छ। पहिला त लाइमस्टोन र क्लेलाई क्रस गरिन्छ र साना साना 25 देखि 50 मिलिमिटर डायमिटरको साइजमा कन्भर्ट गरिन्छ। यसलाई हिट गरिसकेपछि यसको केमिकल कम्पोजिसन नै चेन्ज हुन्छ र क्लिङ्कर बन्छ र यसमा 5% जति जिप्सम राखेर फाइन पाउडरमा ग्राइन्ड गरिसकेपछि जुन एउटा ग्रेइस टाइपको पाउडर पाइन्छ, द्याट इज कल्ड अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। यसको मेन फङ्सन भनेको के हो त भन्दाखेरि मेटेरियलहरूलाई बाइन्ड गर्ने। जस्तै ब्रिक्सको बिचमा एउटा बोन्ड बनाउने काम गर्यो। एग्रिगेट्सहरू जस्तै गिटी बालुवा यसको बिचमा चाहिँ यसलाई चाहिँ बाइन्ड गर्ने काम यसले यस्तो काम गर्छ। र अर्को काम के पनि गर्छ त भन्दाखेरि माइक्रो भोइड्सहरू, हामीले कङ्क्रिट बनाउँदाखेरि विभिन्न किसिमका भोइड्सहरू हुन सक्छन्। एग्रिगेट र स्यान्डको बिचमा भएका जुन भोइड्सहरू हुन्छ त्यो भोइड्सलाई फिल गर्ने काम पनि गर्छ। कोर्स र फाइन एग्रिगेट भनेर, कोर्स एग्रिगेट भनेको गिटी, फाइन एग्रिगेट भनेको बालुवा। त्यो गिटी र बालुवामा भएका फाइन एग्रिगेट्सहरू जुन माइक्रो भोइड्सहरू हुन्छ त्यो भोइड्सलाई फिल गर्ने काम पनि गर्छ। अब यसको अलिकति यसको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस चाहिँ कस्तो हुन्छ म यो उसबाट चाहिँ फ्लो चार्टबाट देखाइदिन्छु। सबभन्दा पहिला लाइमस्टोन 75%, क्ले 25%लाई के गरिन्छ, दुईटालाई क्रस गरिन्छ। यो फ्लो चार्टबाट देखिन सकिन्छ। लाइमस्टोन 75%, क्ले 25%लाई क्रस गरिन्छ, टुक्रा टुक्रा गरिन्छ, त्यसलाई सानसानो टुक्रामा कन्भर्ट गरिन्छ। कत्रो टुक्रामा त भन्दाखेरि त्यसलाई क्रस गरिसकेपछि ग्राइन्ड गरिन्छ। क्रस गर्दाखेरि पनि ठुला ठुला पार्टिकलहरू हुन सक्छन्। त्यो पार्टिकल्सहरूलाई 25 to 50 मिलिमिटर डायमिटरको साइजमा चाहिँ ग्राइन्ड गरिन्छ। ग्राइन्डिङ मिल हुन्छ। ग्राइन्डिङ क्रसरले क्रस गर्छ पार्टिकल्स। यो लाइमस्टोन र क्ले त के हुन्छ, पहिला ठुल्ठुला ब्लक्सहरूमा उपलब्ध हुन्छ। यी ठुल्ठुला ब्लक्समा भएका लाइमस्टोन र क्लेलाई क्रस गरिन्छ र साना साना ब्लकमा कन्भर्ट गरिन्छ। यो साना साना ब्लकलाई फेरि के गरिन्छ त ग्राइन्डिङ मिलमा लगेर चाहिँ 25 to 50 मिलिमिटर डायमिटरको साइजमा ग्राइन्ड गरिन्छ। त्यो ग्राइन्ड गरिसकेपछि यसलाई होमोजेनसली मिक्स गरिन्छ। एकदम एकरूपता आउने किसिमले यसलाई मिक्स गरिन्छ र यसलाई चाहिँ ठुलो किसिमको चाहिँ भट्टामा किलमा लगेर यसलाई हिट गरिन्छ। एट अ टेम्परेचर अफ अबाउट 1450 डिग्री सेन्टिग्रेड इट इज हिटेड। यो हिट गरिसकेपछि के हुन्छ त भन्दाखेरि क्लिङ्कर फर्म हुन्छ। यो हिट गरिसकेपछि क्लिङ्कर बन्छ। क्लिङ्कर भनेको के हो त भन्दाखेरि क्ले र लाइमस्टोनलाई हिट गरिसकेपछि जुन पार्टिकल्सहरू हुन्छ 25 to 50 मिलिमिटर डायमिटर साइजको पार्टिकल्सहरू हुन्छ र यसको केमिकल कम्पोजिसन चाहिँ इन्टायरली फरक हुन्छ। यो क्ले र
लाइमस्टोनमा भएको केमिकल कम्पोजिसन भन्दा इन्टायरली फरक केमिकल कम्पोजिसन भएको एउटा मेटेरियल बन्छ, त्यसलाई चाहिँ क्लिङ्कर भनिन्छ। इन्टायरली फरक किसिमको केमिकल कम्पोजिसन कसरी भयो त भन्दाखेरि बिकज अफ हिटको एक्सनले गर्दाखेरि यो लाइमस्टोन र क्लेमा चाहिँ केमिकल रियाक्सन ल्याइदिन्छ। त्यसपछि चाहिँ विभिन्न किसिमका कम्पाउन्डहरू फरक फरक केमिकल क्यारेक्टरिस्टिक्स भएका कम्पाउन्डहरू फर्म हुन्छ, यसलाई चाहिँ क्लिङ्कर भनिन्छ। अब क्लिङ्करमा त्यसपछि त्यो क्लिङ्करमा 5% जिप्सम एड गरिन्छ र त्यसलाई ग्राइन्ड गरिसकेपछि फाइन पाउडरमा ग्राइन्ड गरिसकेपछि सिमेन्ट बन्छ। अब क्लिङ्करमा कस्ता कस्ता कम्पाउन्डहरू हुन्छ त भन्दाखेरि क्लिङ्करमा चाहिँ धेरै यस्ता कम्पाउन्डहरू बन्छ। त्यो क्लिङ्कर लाइमस्टोन र क्लेलाई हिट गरिसकेपछि डाइक्याल्सियम सिलिकेट 25%, ट्राइक्याल्सियम सिलिकेट 50%, ट्राइक्याल्सियम एल्युमिनेट 10% र टेट्राक्याल्सियम एल्युमिनोफेराइड 8% यस्तो किसिमको केमिकल क्यारेक्टरिस्टिक्स भएका कम्पाउन्डहरू फर्म हुन्छन्। र यसको काम चाहिँ के हो त भन्दाखेरि जस्तै सिमेन्टमा चाहिँ पानी राखिसकेपछि त केमिकल रियाक्सन हुन्छ, यसमा विभिन्न कम्पाउन्डको विभिन्न फङ्सन हुन्छन्। डाइक्याल्सियम सिलिकेटले चाहिँ के गर्छ त भन्दाखेरि पानीसँग रियाक्सन गरेर हार्डन गर्ने काम गर्छ र यसले चाहिँ सिमेन्टको स्ट्रेन्थ दिने काममा चाहिँ यो कम्पाउन्ड चाहिँ मेनली रिस्पोन्सिबल हुन्छ। डाइक्याल्सियम सिलिकेट हार्डन्स आफ्टर द एडिसन अफ वाटर बिकज अफ हाइड्रेसन भन्ने केमिकल रियाक्सनको कारणले गर्दाखेरि डाइक्याल्सियम सिलिकेट चाहिँ हार्डन हुन्छ र यसले चाहिँ स्ट्रेन्थ दिने काम गर्छ। अर्को हुन्छ ट्राइक्याल्सियम सिलिकेट पनि हाइड्रेट हुन्छ हैन, हाइड्रेट हुन्छ तर यो चाहिँ एकदमै छिटो ऱ्यापिडली हार्डन हुन्छ। ट्राइक्याल्सियम सिलिकेटको काम चाहिँ एकदम चाँडै चाहिँ हार्डन हुने काम। अब सिमेन्ट के हुन्छ भनेदेखि कुनै सिमेन्ट चाहिँ एकदमै चाँडै हार्ड हुनुपर्ने हुन्छ, कुनै चाहिँ नर्मल टाइममा हार्ड भए पनि हुन्छ। इनिसियल सेटिङ टाइम चाहिँ यसले बढाइदिन्छ र चाँडै स्ट्रेन्थ गेन गर्छ। यो चाहिँ ट्राइक्याल्सियम सिलिकेटको काम भयो। ट्राइक्याल्सियम सिलिकेटले चाहिँ एकदमै चाँडै अर्ली स्ट्रेन्थ गेन गर्ने काम गर्छ। अर्को भयो ट्राइक्याल्सियम एल्युमिनेटले चाहिँ के गर्छ त भन्दाखेरि अर्ली स्टेजमा एकदम उल्लेख्य मात्रामा हिट इभल्भ गर्छ, हिट लिबरेट गर्छ, तर यसले चाहिँ स्ट्रेन्थ दिने काममा चाहिँ साह्रै धेरै उल्लेख्य महत्त्वपूर्ण भूमिका खेल्दैन। जिप्समले चाहिँ के गर्छ त भन्दाखेरि जिप्समले चाहिँ केमिकल रियाक्सनलाई स्लो गरिदिने काम गर्छ। पानी हाल्ने बित्तिकै सिमेन्टले ठ्याक्कै सेट भइहाल्यो भने त काम गर्नै सकिँदैन, त्यसको सेटिङ टाइमलाई प्रोलङ गर्ने काम चाहिँ जिप्समले गर्छ। जिप्सम भन्ने कम्पाउन्ड पनि हामीले जुन एड गरेको हुन्छौँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि केमिकल रियाक्सनलाई सेटिङ हुने कामलाई चाहिँ प्रोलङ गरिदिन्छ, टाइम चाहिँ अलिकति बढाइदिन्छ ताकि हामीले चाहिँ सिमेन्टमा पानी हाल्ने बित्तिकै पुरै सेट भएर हार्ड नहोस्। काम त गर्नु पर्यो, सिमेन्ट र पानी मिक्स गरिसकेपछि हामीले केही समय त काम गर्नुपर्ने हुन्छ। यदि जिप्समको मात्रा चाहिँ जिप्सम राखिएन भनेदेखि पानी हाल्ने बित्तिकै तुरुन्तै केमिकल रियाक्सनको कारणले गर्दाखेरि यो हार्ड भइहाल्छ। जिप्समले चाहिँ केमिकल त्यो सेटिङ टाइमलाई प्रोलङ गर्ने काम गर्छ। टेट्राक्याल्सियम एल्युमिनोफेराइड भन्ने 8% जति हुन्छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि मेल्टिङ टेम्परेचरलाई चाहिँ रिड्युस गरिदिन्छ। नत्र अब जस्तै र मेटेरियलहरू राखेको हुन्छ, यदि टेट्रोक्याल्सियम एल्युमिनोफेराइड भएर भनेदेखि तुरुन्तै मेल्ट पनि हुनसक्छ। इन द एब्सेन्स अफ टेट्रोक्याल्सियम एल्युमिनोफेराइड यसले चाहिँ मेल्ट गरिदिन सक्छ। यसको प्रेजेन्सले चाहिँ मेल्टिङ हुनुबाट चाहिँ बचाउँछ। यसले पनि स्ट्रेन्थमा खासै उल्लेख्य भूमिका खेल्दैन, तर यो चाहिँ ऱ्यापिडली हाइड्रेट हुन्छ। केमिकल रियाक्सन चाहिँ पानीसँग चाहिँ चाँडै गरिदिन्छ। फ्लो चार्ट भयो यसका। यो भनेको चाहिँ के भयो त भन्दाखेरि क्लिङ्करका कन्स्टिट्युएन्ट्सहरू भए डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम एल्युमिनेट, टेट्राक्याल्सियम एल्युमिनोफेराइड भनेको चाहिँ क्लिङ्करका कन्स्टिट्युएन्ट्सहरू, क्लिङ्करका इन्ग्रेडियन्ट्सहरू।
केमिकल कम्पाउन्ड्सहरू। सिमेन्ट विभिन्न किसिमका हुन्छन्। सबभन्दा वाइडली युज्ड सिमेन्ट भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो, यसलाई ओपिसी भनेर भनिन्छ। ओपिसी सिमेन्ट चाहिँ मोस्ट वाइडली युज्ड सिमेन्ट हो। नर्मल कन्स्ट्रक्सन वर्कमा चाहिँ प्राय जस्तो अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट नै युज गरिन्छ, जसमा स्पेशल क्वालिटीको ब्रिक सिमेन्ट चाहिँदैन, त्यसमा चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट युज गरिन्छ। स्पेशल प्रपर्टी भन्नाले जस्तै हामीलाई चाहिँ कतिपय अवस्थामा चाहिँ तुरुन्तै आज सिमेन्टको काम गर्यो, 2-3 दिन पछाडि चाहिँ त्यसलाई चाहिँ झिक्दिनु पर्ने हुन्छ, फर्मा झिक्नु पर्ने हुन्छ। त्यो चाहिँ त्यस्तो किसिमको सिमेन्ट चाहिँ के हो त, स्पेशल क्वालिटी स्पेशल प्रपर्टी भएको सिमेन्ट भयो। कतिपय अवस्थामा जमिन मुनि काम गर्नुपर्ने हुन्छ, पानीभित्र काम गर्नुपर्ने हुन्छ, त्यसलाई एकदम तुरुन्तै सेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ स्पेशल प्रपर्टीको सिमेन्ट भयो। त्यस्तो किसिमको बाहेकमा नर्मल कन्स्ट्रक्सन वर्कमा जस्तै हाम्रो बिल्डिङ बनाउनु पर्यो, हामीले बिम कलमहरू बनाउनु पर्यो भनेदेखि सामान्यतया अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट युज गरिन्छ। यसको ओपिसी सिमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि 3 किसिमका हुन्छन्, विशेष गरी 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेडका 3 किसिमका अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हुन्छन्। ग्रेड अफ सिमेन्ट भनेको अरू केही होइन, सिमेन्टका पार्टिकल्सहरू कति फाइन छन् त्यसले चाहिँ सिमेन्टको ग्रेडलाई निर्धारण गर्छ। जति बढी फाइन भयो त्यति बढी ग्रेडका सिमेन्ट, त्यति बढी ग्रेडको सिमेन्ट हुन्छ। 3 किसिमको हुन्छ, 33, 43 र 53 ग्रेडको सिमेन्ट। अनि यो भनेको कस्तो भनेदेखि जस्तै 33 ग्रेडको सिमेन्ट भन्नाले कस्तो किसिमको सिमेन्ट हो त भन्दाखेरि जस्तै हामीले 7.06, 7.06, 7.06 साइजको एउटा क्युब बनायौँ। त्यो क्युबमा चाहिँ 200 ग्राम सिमेन्ट, 600 ग्राम स्यान्ड राखियो है। अनि त्यसलाई चाहिँ त्यसको भोल्युमको करिब 20% जति पानी राखेर एउटा पेस्ट बनाइयो। पेस्ट बनाइसकेपछि त्यसलाई 24 घण्टासम्म चाहिँ सुक्न दिइयो। अनि त्यसपछि त्यसलाई पानीमा 28 दिनसम्म डुबाउँदाखेरि 33 MPa को प्रेसर त्यसले धान्न सक्छ भने त्यसलाई चाहिँ 33 ग्रेड सिमेन्ट भनिन्छ। मैले भनेको बुझौँ है, एकचोटि फेरि भनिदिन्छु म, हामीले राम्रोसँग बुझौँ। सिमेन्ट, स्यान्ड र वाटर मिक्स गरेर यो साइजको 7.7, यसको फिगर पनि देखाइदिन्छु म, यस्तो खालको क्युब 7.06, 7.06, 7.06 साइजको एउटा क्युब बनायौँ। यो क्युबलाई चाहिँ 28 दिनसम्म पानीमा डुबाएर राख्यौँ। 28 दिनसम्म पानीमा डुबाएर राख्दाखेरि यदि यसले 33 MPa भनेको मेगा पास्कल भन्छ, मेगा पास्कल 33 MPa भनेको 330 kg per cm square को प्रेसर। दिस 33 MPa इज इक्वल टु 330 kg per cm square को प्रेसर माथिबाट क्रस गर्दाखेरि यो क्युबलाई तल त त्यसै पनि जुन ठाउँमा बसेको छ रेस्ट गरेको छ, माथिबाट प्रेसर आइसकेपछि तलबाट प्रेसर भइहाल्छ। माथिबाट यसरी चाहिँ प्रेसर दिँदाखेरि 330 kg per cm square सम्मको प्रेसरलाई यसले रेसिस्ट गर्न सक्यो भनेदेखि यो चाहिँ के भयो त, यो चाहिँ 33 ग्रेडको सिमेन्ट भयो। त्यस्तै यदि यसले चाहिँ यही क्युबले 28 दिनमा 43 MPa को प्रेसरलाई रेसिस्ट गर्न सक्यो भने यो चाहिँ 43 ग्रेडको सिमेन्ट भयो। त्यही ब्लकले 28 दिनमा 53 MPa को प्रेसरलाई रेसिस्ट गर्न सक्यो भने त्यो चाहिँ के भयो त, 53 ग्रेडको सिमेन्ट भयो। यो 53 ग्रेडको सिमेन्ट, 43 ग्रेडको सिमेन्ट, 33 ग्रेडको सिमेन्ट भनेको एउटा सिमेन्ट भन्दा अर्को सिमेन्ट राम्रो अथवा एउटा सिमेन्ट भन्दा अर्को सिमेन्ट कमजोर बलियो भन्ने अर्थ दिँदैन यसले। यसबाट के बुझ्नु पर्यो भनेदेखि 33 ग्रेडको सिमेन्टले 28 दिनमा 33 MPa को प्रेसर धान्न सक्छ भने
53 ग्रेडको सिमेन्टले 28 दिनमा 53 MPa को प्रेसर धान्न सक्छ, तर त्यही 33 ग्रेडको सिमेन्टले सर्टेन टाइम पछाडि 53 MPa को प्रेसर त धान्न सक्छ। फरक के मात्रै भयो भने अल केमिकल कम्पोजिसन्स आर द सेम, खाली के भयो त स्ट्रेन्थ गेनिङ टाइम मात्रै फरक हो। 43 ग्रेडको सिमेन्टले पनि 28 दिनमै 43 MPa को प्रेसर चाहिँ धान्न सक्छ, केही 28 दिनभन्दा केही समय पछाडि 53 MPa को प्रेसर पनि यसले धान्न सक्छ। खाली के भयो त स्ट्रेन्थ गेनिङ प्रोसेस मात्रै फरक हो, स्ट्रेन्थ गेनिङ प्रोसेस मात्रै, त्यसको टाइम मात्रै फरक हो। यो सबै किसिमका सिमेन्टको 33, 43, 53 ग्रेडका सिमेन्टको सबैको क्यारेक्टरिस्टिक र केमिकल कम्पोजिसन सबैको सेम हो। फरक खाली के मात्रै हो त भन्दाखेरि यसले स्ट्रेन्थ गेन गर्ने टाइम मात्रै फरक हो। यसरी चाहिँ हामीले चाहिँ 43 ग्रेड र 53 ग्रेड 33 ग्रेडको सिमेन्टलाई चाहिँ हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। अब 53 ग्रेडको सिमेन्टले किन 28 दिनमा 53 MPa को प्रेसर धान्न सक्यो, 33 ले चाहिँ 28 डेजमा 28 दिनमा किन 33 को मात्रै प्रेसर धान्न सक्यो त भन्दाखेरि 53 ग्रेडको सिमेन्टमा पार्टिकल्सहरू फाइन हुन्छन्। पार्टिकल्सहरू फाइन हुने बित्तिकै के भयो त नम्बर अफ पार्टिकल्सहरू बढी हुन्छ। जस्तै 1 kg सिमेन्टमा 53 ग्रेडको सिमेन्टमा 329 मिटर स्क्वायरको सर्फेस एरिया हुन्छ भने 43 ग्रेडको सिमेन्टमा 1 kg मा 293 मिटर स्क्वायरको सर्फेस एरिया हुन्छ। सेम भोल्युम छ, सेम वेट छ, तर फाइन पार्टिकल्स छ भनेदेखि नम्बर अफ पार्टिकल्स बढी हुने भए त्यतिकै वेटमा, नम्बर अफ पार्टिकल्स बढी हुने बित्तिकै के भयो त त्यसको सर्फेस एरिया बढी हुने भयो। सर्फेस एरिया बढी भएपछि के हुन्छ त भन्दाखेरि पानीले केमिकल रियाक्सन गर्ने धेरै पार्टिकलसँग केमिकल रियाक्सन गर्न पायो, धेरै एरियासँग केमिकल रियाक्सन गर्न पायो, अनि त्यसपछि के भयो त त्यसको केमिकल रियाक्सनको रेट बढी भयो, हाइड्रेसनको रेट बढी भयो र सेटिङ र हार्डनिङको काम चाहिँ छिटो छिटो भयो। फरक यति मात्रै हो। 33, 43, 53 ग्रेडको सिमेन्टमा फरक भनेको यही हो। त्यसकारणले सिमेन्टको ग्रेड बढी छ भन्नुको मतलब नै यो चाहिँ यसका पार्टिकल्सहरू फाइनर छन् भन्ने कुरा बुझिन्छ। र बढीको फाइन पार्टिकल्सहरू भइसकेपछि के भयो त सर्फेस एरिया पनि बढी हुने भयो पर युनिट भोल्युम अथवा पर युनिट वेटमा। यो कुरा यो भयो 33, 43 र 53 ग्रेडको सिमेन्टको बारेमा यो भयो। एउटा भयो। अब अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिँ के हुने भयो त 3 ग्रेडका हुने रहेछन्। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सामान्यतया चाहिँ हामी नर्मल कन्स्ट्रक्सन वर्कमा युज गर्छौँ र यो चाहिँ 3टा ग्रेडका हुन्छन्। अब अर्को किसिमको सिमेन्ट आउँछ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट, PPC। PPC भनिन्छ हामीले साधारणतया पोर्टल्यान्ड पोजोलाना सिमेन्टलाई PPC भनिन्छ। हजुर हजुर त्यो के अरे इट्स सेयरिङ र स्क्रिन भन्यो स्टप सेयरिङ र हाइड छ नि, त्यसमा हाइडमा क्लिक गरिदिनु न, हाइडमा क्लिक गरिदिनु न त्यहाँ। एकछिन है त। ठिक छ, हाइड गरिदिएँ मैले। ठिक छ सर, ठिक छ, ठिक छ ल। अब पोर्टल्यान्ड पोजोलाना सिमेन्ट सर्ट फर्ममा PPC भनिन्छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र पोजोलाना पोर्टल्यान्ड सिमेन्टमा अथवा पोर्टल्यान्ड पोजोलाना सिमेन्टको फरक चाहिँ के हो त भन्दाखेरि यसमा क्लिङ्करमा 20% फ्लाइ एश एड गरिन्छ, अरू सबै कुरा सेम भयो। क्लिङ्कर 75% हुन्छ भने 20% चाहिँ फ्लाइ एश हुन्छ। फ्लाइ एश भनेको के हो भनेदेखि नि, फ्लाइ एश भनेको चाहिँ हाम्रा ठुल्ठुला थर्मल प्लान्टहरू हुन्छ नि, बिजुली उत्पादन गर्ने प्लान्टहरू, त्यो प्लान्टमा चाहिँ मिलियन्स अफ टन्स अफ कोल्सहरू युज गरिएको हुन्छ। लाखौं टनको मात्रामा कोलहरू युज गरिएको हुन्छ बिजुली उत्पादन गर्नको लागि। जस्तै स्टिम प्रड्युस गर्नु पर्यो, त्यो स्टिमले चाहिँ टर्बाइनलाई घुमाउँछ होइन हो। त्यो लाखौं टनको मात्रामा प्रयोग गरिएको जुन कोल छ त्यो कोल चाहिँ के हुन्छ त एशमा कन्भर्ट हुन्छ, खरानी हुन्छ। त्यो खरानी भएको जुन एश छ नि त्यसलाई फ्लाइ एश भनिन्छ। त्यो फ्लाइ एश त्यही फ्लाइ एशलाई चाहिँ
हामीले पिपिसी सिमेन्ट बनाउँदाखेरि युज गरिन्छ। त्यसको फाइदा के भयो त भन्दाखेरि एक त त्यो फ्लाई एश उडेर हावामा जान पाएन, इन्भाइरोमेन्टलाई यसले क्लिन बनाउने भयो। अर्को चाहिँ के भयो त यो त वेस्ट मेटेरियल हो। यो फ्लाई एश भनेको वेस्ट मेटेरियल, ठुल्ठुला थर्मल प्लान्टबाट प्रड्युस भएको वेस्ट मेटेरियल हो। त्यो वेस्ट मेटेरियललाई हामीले यसमा युज गर्न सकियो। 20% फ्लाई एश, 75% क्लिङ्कर र 5% जिप्सम एड गर्छौँ। यसले गर्दाखेरि के भयो त एक त सिमेन्टको कस्टमा पनि यसले रिड्युस गरिदियो। अर्को चाहिँ के हुने भयो त भन्दाखेरि इन्भाइरोमेन्टलाई पनि यसले क्लिन बनाउने भयो, इन्भाइरोमेन्ट फ्रेन्डली हुने भयो। 5% जिप्सम त छँदैछ। 5% जिप्सम एड गर्नुको कारण हामीले सुरुमै भनिसक्यौँ, यसले चाहिँ केमिकल रियाक्सनको टाइमलाई चाहिँ सेटिङ टाइमलाई चाहिँ प्रोलङ गरिदिन्छ हो। पिपिसी पिपिसी बनाउँदाखेरि चाहिँ पिपिसी र ओपिसीको मेन फरक भनेको के हुने भयो त यसमा चाहिँ फ्लाई एश एड गरिएको हुन्छ। यसले फ्लाई एश एड गरिसकेपछि कस्ट पनि रिड्युस गर्छ, इन्भाइरोमेन्ट फ्रेन्डली पनि बनाउँछ। तर के हुन्छ त यसमा भनेदेखि यसको सेटिङ टाइम चाहिँ अलिकति बढी नै हुन्छ। यसको सेटिङ टाइम चाहिँ 33 ग्रेडको सिमेन्टको बराबर हुन्छ। यसमा पिपिसी सिमेन्टमा अरू कुनै ग्रेड हुँदैन। यसको ग्रेड भनेको ओपिसीको 33 ग्रेडको इक्विभ्यालेन्ट मानिन्छ। त्यस कारणले के बुझ्नु पर्यो भनेदेखि जसरी 33 ग्रेडको सिमेन्टको सेटिङ टाइम चाहिँ बढी हुन्छ, यसले स्ट्रेन्थ गेन गर्ने टाइम चाहिँ बढी हुन्छ, त्यस्तै पिपिसीको पनि स्ट्रेन्थ गेन गर्ने टाइम चाहिँ बढी हुन्छ। त्यस कारणले हामीलाई चाहिँ अलिकति चाँडै स्ट्रेन्थ गेन गर्नुपर्ने छ। हामीले चाहिँ चाँडै नै हार्ड बनाउनु पर्ने छ स्ट्रक्चरलाई भने यो सिमेन्ट प्रयोग गरिँदैन। किन त भन्दाखेरि जस्तै कतिपय अवस्थामा हामीले चाहिँ फर्मा भन्छौँ नि, हामीले हाम्रो चलन चल्तीको भाषामा फर्मा, यसको टाइम बढी भयो, हार्ड हुने टाइम बढी भयो भने के हुन्छ, फर्मा निकाल्न टाइम लाग्छ। ठुल्ठुला कन्स्ट्रक्सन वर्कमा चाहिँ त्यो फर्मा निकाल्ने, एक तलाको फर्मा निकाल्नलाई चाहिँ 7 दिन ढिलो भयो, फेरि अर्को तलाको फर्मा निकाल्नलाई अर्को 7 दिन ढिलो भयो भनेदेखि ओभरअल टाइम त एकदमै प्रोलङ हुन्छ। त्यस कारणले अब कतिपय अवस्थामा चाहिँ तत्कालै काम सक्नुपर्ने हुन्छ। जस्तो कि अब रोड भन्यो, रोडमा चाहिँ सिमेन्ट युज गरियो भनेदेखि 20औं-30औं दिनसम्म त्यो रोडलाई त्यत्तिकै स्टप गर्न त सकिँदैन। 3-4 दिनमै यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त यो चाहिँ चालुमा ल्याउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले यसले स्ट्रेन्थ चाँडै गेन गर्नुपर्ने भयो। स्ट्रेन्थ चाँडै गेन गर्ने खालका सिमेन्टहरू प्रयोग गर्नुपर्ने हुन्छ। पिपिसी सिमेन्ट चाहिँ त्यस्तो ठाउँमा युज गरिँदैन। यो कस्तो ठाउँमा युज गरिन्छ त भन्दाखेरि जस्तै हामीले प्लास्टर गर्नु पर्यो अथवा चाहिँ इँटाको जोडाइ गर्नु पर्यो, त्यस्तो ठाउँमा चाहिँ तत्कालै स्ट्रेन्थ गेन नगरे पनि हामीलाई केही फरक पर्दैन। त्यस्तो अवस्थामा चाहिँ जस्तै प्लास्टर गर्ने, ब्रिकको जोडाइ गर्ने, ब्रिक मेसनरीको काममा चाहिँ पिपिसी सिमेन्ट चाहिँ प्रयोग गरिन्छ। सामान्यतया आरसिसी वर्कहरूमा यसलाई प्रयोग गरिँदैन। आरसिसी वर्क भन्नाले जुन डन्डी राखेर गरिएको काम हुन्छ नि, बिमहरू बनाउनु पर्यो, पिलरहरू बनाउनु पर्यो, छत ढलाइ गर्नु पर्यो, त्यस्तो ठाउँमा चाहिँ यसलाई प्रयोग नगर्नुको कारण के हो त भन्दाखेरि हामीले फर्मा धेरै समयसम्म राख्नुपर्ने हुन्छ। धेरै समयसम्म फर्मा राख्दाखेरि के हुन्छ त हाम्रो कन्स्ट्रक्सन टाइम चाहिँ डिले हुन्छ। त्यसरी पिपिसीलाई चाहिँ हामीले प्लास्टरको काममा, जोडाइको काममा यस्तो ठाउँमा युज गर्न सक्छौँ। यो भयो पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। अब ओपिसी सिमेन्टमै पनि विभिन्न किसिमका सिमेन्ट हुन्छन्। जस्तै यो ऱ्यापिड हार्डनिङ, क्विक सेटिङ, लो हिट सिमेन्ट, व्हाइट सिमेन्ट भने यो सबै ओपिसी सिमेन्ट हो, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो। यो चाहिँ पिपिसी भयो। यो ऱ्यापिड हार्डनिङ, क्विक सेटिङ सिमेन्ट, लो हिट सिमेन्ट, व्हाइट सिमेन्ट भनेको यिनीहरू सबै के हो त ओपिसी सिमेन्टकै टाइपहरू हो। ओपिसी सिमेन्टको टाइप भन्दा पनि अर्थ फरक केही हुँदैन यसमा, खालि केही केमिकल कन्स्टिट्युएन्ट्सहरूको मात्रा बढी हटी बनाउने मात्रै हो। जस्तै कि ऱ्यापिड हार्डनिङ सिमेन्ट भयो। ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको चाहिँ चाँडै हार्ड हुनु पर्यो। कुनै कन्स्ट्रक्सन वर्क चाहिँ हामीले चाँडै नै एकदम चाहिँ तयारी गर्नुपर्ने छ, त्यसले स्ट्रेन्थ चाहिँ चाँडै गेन गर्नु पर्यो भनेदेखि ऱ्यापिड हार्डनिङ सिमेन्ट युज गरिन्छ। ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको चाहिँ कस्तो हुँदाखेरि ओपिसी, नर्मल ओपिसी अर्डिनरी पोर्टल्यान्ड सिमेन्टले 7 दिनमा गेन गरेको स्ट्रेन्थ त्यसले 3 दिनमा गेन गर्न सक्छ। 7 दिनमा गेन गरेको ओपिसीले 7 दिनमा कुनै स्ट्रेन्थ गेन गर्छ भनेदेखि त्यसले 3 दिनमा गर्न सक्छ। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ ट्राइक्याल्सियम सिलिकेट C3S को मात्रा बढाएको हुन्छ। C3S को मात्रा बढाउने बित्तिकै के गर्छ त यसले चाहिँ हाइड्रेसनको रेटलाई बढाइदिन्छ र हार्डन हुने टाइम पनि छिटो हुन्छ। अरू केही होइन, ओपिसी सिमेन्टमै C3S, C2S,
C3A यस्ता हुन्छ नि जुन डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम एल्युमिनेट जस्ता कम्पाउन्डहरूको मात्रा घटबड गर्ने मात्रै हो। त्यो मात्रा घटबड गरिसकेपछि ट्राइक्याल्सियम सिलिकेटको मात्रा बढाउने बित्तिकै के हुन्छ त हार्डनिङ रेट चाहिँ बढ्छ र यो चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट हुन्छ। ऱ्यापिड हार्डनिङ सिमेन्ट कस्तो ठाउँमा युज गरिन्छ त जस्तै हामीले रोडहरू बनाउनु पर्यो, चाँडै त्यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। रोड चाहिँ धेरै समयसम्म 10औं-20औं दिनसम्म चाहिँ त्यसलाई वेट गर्न सकिँदैन, चाँडै हामीले चाहिँ यसलाई चालु अवस्थामा ल्याउनु पर्ने हुन्छ। त्यस्तो ठाउँमा ऱ्यापिड हार्डनिङ सिमेन्ट युज गरिन्छ। अर्को भयो क्विक सेटिङ सिमेन्ट। क्विक सेटिङ सिमेन्ट नामले नै प्रश्न बनाउँछ, यसले चाहिँ चाँडै सेट हुने खालको सिमेन्ट। जस्तै पानी मुनि काम गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा हामीले हाइड्रोलिक स्ट्रक्चरहरूमा कुनै ब्रिज बनाउनु पर्यो, ब्रिजको फाउन्डेसन त एकदम पानीले भरिएको हुन्छ, त्यसलाई चाहिँ एकछिनको लागि पानी सुकाउन सकिन्छ, चारैतिर चाहिँ बारेर पानीलाई पम्प गरेर एकैछिनमा पानी त सुकाउन सकिन्छ, तर पानी त चारैतिरबाट आइरहेको हुन्छ। त्यस्तो अन्डरग्राउन्ड त्यो पानी भएको ठाउँमा काम गर्न पर्यो भनेदेखि 4-5 मिनटमै सिमेन्ट सेट हुनुपर्ने हुन्छ। त्यस्तो ठाउँमा प्रयोग गर्ने सिमेन्टलाई चाहिँ क्विक सेटिङ सिमेन्ट भनिन्छ। त्यसको चाहिँ इनिसियल सेटिङ टाइम भनेको सेट हुने टाइम चाहिँ 5 मिनट हुन्छ, 5 मिनटमै सेट हुन्छ। यसलाई चाहिँ क्विक सेटिङ सिमेन्ट भनिन्छ। अर्को भयो लो हिट सिमेन्ट। लो हिट सिमेन्ट भनेको चाहिँ ठुल्ठुला म्यासिभ स्ट्रक्चरहरू जस्तै ड्यामहरू बनाउँदाखेरि त्यसमा चाहिँ हिट कम इभल्भ हुने किसिमले चाहिँ केमिकल कम्पाउन्ड्सहरू चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ त क्रैकिङहरू चाहिँ प्रिभेन्ट गरिदिन्छ। र C3A को मात्रा, C3A भनेको ट्राइक्याल्सियम एल्युमिनेटको मात्रा 6% भन्दा घटिराखिन्छ र C2S को मात्रा डाइक्याल्सियम सिलिकेटको मात्रा चाहिँ अलिकति इन्क्रिज गरिन्छ। यसरी लो हिट सिमेन्ट बनाइन्छ। यसको लो हिट सिमेन्टको मेन काम भनेको म्यासिभ स्ट्रक्चरहरू जस्तै ड्याम भयो, रिटेनिङ वालहरू भयो, यस्तो ठाउँमा चाहिँ लो हिट सिमेन्ट युज गरिन्छ। अर्को भयो व्हाइट सिमेन्ट। व्हाइट सिमेन्ट भनेको पनि OPC नै हो, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट नै हो। यसमा अक्साइडको मात्रा, आइरन अक्साइडको मात्रा हुँदैन। आइरन अक्साइडले रेड कलर प्रोभाइड गर्छ, यसमा आइरन अक्साइडले मात्रा हुँदैन। यसलाई चाहिँ कहाँ प्रयोग गरिन्छ त भन्दाखेरि टाइलहरू लगाउँदाखेरि, टाइलले गर्दाखेरि टाइलको बीचमा अथवा टाइलले गर्दाखेरि प्रयोग गरिन्छ, अथवा कलरिङ गर्दाखेरि व्हाइट सिमेन्टको चाहिँ युज हुन्छ। यी चाहिँ भए विभिन्न किसिमका सिमेन्टहरूको टाइपहरू। अब सिमेन्टमा इनिसियल र फाइनल सेटिङ टाइम भन्ने टर्म हुन्छ। इनिसियल सेटिङ टाइम भनेको के हो, फाइनल सेटिङ टाइम भनेको के हो? इनिसियल सेटिङ टाइम भनेको चाहिँ के हो? ठिक छ। यहाँ अलिकति डिस्टर्ब भयो, सुनिया छ है? हजुर सर। ठिक छ। सिमेन्ट, पोजोलाना सिमेन्ट भयो, ऱ्यापिड हार्डनिङ, क्विक सेटिङ, यी सबै कुराहरू भयो है। इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइमको कुरा गर्दै थियौँ हामीले। सिमेन्टमा पानी हाल्ने बित्तिकै के हुन्छ त हाइड्रेसन प्रोसेस सुरु हुन्छ, केमिकल रियाक्सन सुरु हुन्छ। सिमेन्ट र पानीको बिचमा चाहिँ केमिकल रियाक्सन सुरु हुन्छ र त्यो के हुन्छ त यसको फलस्वरूप सिमेन्ट चाहिँ सेट हुन थाल्छ। सेट हुनु भनेको अरू केही होइन, सिमेन्ट चाहिँ लिक्विड स्टेटबाट सलिड स्टेटमा कन्भर्ट हुने एउटा प्रोसेस हो। सेट हुनु भनेको चाहिँ फ्लुइड स्टेटबाट भनौँ न, पेस्टबाट चाहिँ सलिड स्टेटमा कन्भर्ट हुने प्रोसेस हो सिमेन्ट सेट हुनु भनेको चाहिँ। अब the time interval at which cement can be molded to any desired shape
विदाउट लुजिङ स्ट्रेन्थ इज कल्ड इनिसियल सेटिङ टाइम। जस्तो कि हामीले सिमेन्ट र पानी मिक्स गर्यौं, सिमेन्ट पानी बालुवा भनौँ न मिक्स गर्यौं, मिक्स गरिसकेपछि धेरै समयसम्म राख्यौँ भने के हुन्छ, त्यो सेट हुन्छ, हामीले चाहेको सेपमा यसलाई कन्भर्ट गर्न सक्दैनौँ, अथवा यसले प्लास्टिसिटी लुज गरिसकेको हुन्छ। त्यो प्लास्टिसिटी लुज नगर्ने जुन टाइम हुन्छ नि, प्लास्टिसिटी लुज नगरिकन यसलाई चाहिँ हामीले चाहेको सेपमा कन्भर्ट गर्ने जुन टाइम इन्टरभल हुन्छ, पानी हालेदेखि त्यो प्लास्टिसिटी लुज नगरुन्जेलसम्मको जुन टाइम इन्टरभल हुन्छ त्यसलाई चाहिँ इनिसियल सेटिङ टाइम भनिन्छ। द टाइम इन्टरभल एट विच सिमेन्ट क्यान बी मोल्डेड टु एनी डिजायर्ड सेप विदाउट लुजिङ इज स्ट्रेन्थ इज कल्ड इनिसियल सेटिङ टाइम। सेट भइसकेपछि यसलाई त हामीले अर्को सेपमा कन्भर्ट गर्न सक्दैनौँ, हामीले चाहेको सेपमा कन्भर्ट गर्न सक्दैनौँ, यसलाई चाहिँ इनिसियल सेटिङ टाइम भनिन्छ। अब इनिसियल सेटिङ टाइम पछाडि के हुन्छ त, प्लास्टिसिटी हराउँछ, प्लास्टिसिटी लुज गर्छ। प्लास्टिसिटीको टर्मको बारेमा तिमीहरूलाई थाहै छ, प्लास्टिसिटी भनेको त अरू विषयमा पनि पढिसकेका छौ। यसले प्लास्टिसिटी लुज गर्छ इनिसियल सेटिङ टाइम पछि। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि फाइनल सेटिङ टाइम भनेको चाहिँ त्यस्तो किसिमको सेटिङ टाइम हो जसमा चाहिँ फाइनल सेट भइसकेपछि यसले चाहिँ माइनर लोडहरूलाई यसले विथस्ट्यान्ड गर्न सक्छ। जस्तो कि हामी हिन्डुल गर्न सक्छौँ त्यसमा सेट भइसकेपछि करिब 10 घन्टा पछि चाहिँ यसले फाइनल सेटिङ टाइम हुन्छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको लागि 30 मिनट चाहिँ के हुन्छ त, इनिसियल सेटिङ टाइम हुन्छ। त्यस भनेको मतलब के हो त, 30 मिनटसम्म पानी र सिमेन्ट मिक्स गरिसकेपछि 30 मिनट भित्रमा चाहिँ हामीले यसलाई चाहिँ यसको स्ट्रेन्थ लुज नगरिकन हामीले डिजायर्ड सेपमा चाहिँ यसलाई कन्भर्ट गर्न सक्छौँ। 30 मिनट पछाडि चाहिँ यसले प्लास्टिसिटी लुज गर्छ जनरली है, जनरली 30 मिनट भनेको ठाउँमा अलिकति घटी बढी हुनसक्छ। जनरली 30 मिनटभन्दा पछाडि चाहिँ के हुन्छ त, यसको प्लास्टिसिटी हराउँछ र हामीले चाहिँ यसलाई अरू सेपमा कन्भर्ट गर्न खोज्यौँ भने यसले चाहिँ स्ट्रेन्थ दिन सक्दैन। फाइनल सेटिङ टाइम भनेको चाहिँ 10 घन्टा फाइनल सेटिङ टाइम हुन्छ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको लागि। 10 घन्टा पछि चाहिँ यसले नर्मल लोडहरू हुन्छ नि, सामान्य लोडहरू, मिनिमम माइनर लोडहरूलाई यसले धान्न सक्छ। जस्तो कि हामीले ढलाइ गरेको 10 घन्टा पछाडि त्यसमा चाहिँ हिँड्यौँ, यताउता हिन्डुल गऱ्यो भने पनि त्यो बिग्रिँदैन। त्यो टाइमलाई चाहिँ फाइनल सेटिङ टाइम भनिन्छ। Final setting time is the time at which cement hardens to withstand minor load. Minor load लाई withstand हुने गरी यो हार्ड हुन्छ र यसको चाहिँ माइनर सेटिङ के अरे इनिशियल सेटिङ टाइम 30 मिनट र फाइनल सेटिङ टाइम चाहिँ 10 घन्टा 600 मिनट। इनिशियल सेटिङ र फाइनल सेटिङ टाइम यो भयो। राम्रो क्वालिटीको सिमेन्ट भनेको कस्तो किसिमको सिमेन्ट हो त? सिमेन्टको क्वालिटी चाहिँ राम्रो क्वालिटीको सिमेन्ट भन्नाले त्यस्तो किसिमको सिमेन्ट हो जुन एप्रोप्रिएट टाइममा सेट र हार्डन हुन्छ। एप्रोप्रिएट टाइममा सेट हुने हार्डन हुने हुन्छ। जस्तो कि अघि मैले भने नि इनिशियल सेटिङ टाइम यति, फाइनल सेटिङ टाइम यति भनेर भने नि। कुनै सिमेन्ट चाहिँ अब 30 मिनट भन्दा एकदमै चाँडै 15 मिनटमै सेट भइदियो भने के हुन्छ त? काम गर्नै अप्ठ्यारो हुन्छ, त्यसलाई अर्को सेटमा कन्भर्ट गर्नै सकिँदैन। अथवा सेट हुनलाई चाहिँ 10 घन्टाको ठाउँमा चाहिँ 20 घन्टा लाग्यो भने के हुन्छ त? हार्ड हुने टाइम एकदम बढ्छ अनि त्यसपछि हामीलाई चाहिँ प्रोजेक्ट नै एकदम डिले हुन्छ, धेरै समय लाग्छ। त्यसैले एप्रोप्रिएट टाइममा सेट हुने र हार्डन हुने किसिमको सिमेन्ट हुनु पर्यो। कम्प्रेसिभ स्ट्रेन्थ स्पेसिफाइड टाइममा यसले चाहिँ रिक्वायर्ड कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ गेन गर्न सक्नु हुनु पर्यो। जस्तो कि अघि मैले भने नि 43 ग्रेडको सिमेन्टले एउटा क्युब बनाउँदाखेरि 7.06 को क्युब बनाउँदाखेरि 28 दिनसम्म पानीमा डुबायो भने यसले 43 MPa को प्रेसर धान्न पर्यो। त्यो भनेको कम्प्रेसिभ स्ट्रेन्थ भयो। त्यो कम्प्रेसिभ स्ट्रेन्थ धान्न सक्ने किसिमको हुनु पर्यो। 43 ग्रेडको सिमेन्ट राखिएको छ भने, युज गरिएको छ भनेदेखि रिक्वायर्ड टाइममा रिक्वायर्ड स्ट्रेन्थ गेन गर्ने। 53 को युज गरिएको छ भने रिक्वायर्ड टाइममा रिक्वायर्ड स्ट्रेन्थ गेन गर्नु पर्यो। यस्तो किसिमको चाहिँ क्वालिटी हुनु पर्यो। र एब्जर्ब्स एप्रोप्रिएट मोइस्चर। यसले त हावामा पनि मोइस्चर हुन्छ, हावामा पनि मोइस्चर, त्यो हावामा भएको मोइस्चर चाहिँ एक्सेसिभली चाहिँ यसले एब्जर्ब गरिदियो भनेदेखि यो सिमेन्ट पनि काम लागेन। एप्रोप्रिएट मोइस्चर एब्जर्ब गर्ने किसिमको हुनुपर्छ। अनि यसमा चाहिँ कुनै किसिमको सिमेन्ट चाहिँ ब्याड क्वालिटीको सिमेन्ट भन्नाले चाहिँ के हुने भयो त भन्दाखेरि यही डजन्ट गेन रिक्वायर्ड स्ट्रेन्थ विदिन स्पेसिफाइड पिरियड। स्पेसिफाइड पिरियडमा
चाहिएको स्ट्रेन्थ गेन गर्न सकेन, मोइस्चर बढी मात्रामा एब्जर्ब गर्यो र फुल्ली पाउडर छैन र ऊहरू हुन्छ नि लप्सहरू हुन्छ नि त्यस्ता ऊ परेको के डल्ला परेका त्यस्ता किसिमका चाहिँ लम्प्सहरू भएको सिमेन्ट हुनु हुँदैन, फुल्ली पाउडर्ड हुनु पर्यो र अब सिमेन्टको बोरा हेर्दाखेरि हुकिङ गरेको हुनु भएन, त्यसबाट चाहिँ के सुइरोहरू घुसाएर निकालेको हुन्छ नि त्यस्तो किसिमको हुनु भएन। यो चाहिँ सामान्यतया सिमेन्टको क्वालिटीहरू भए। सिमेन्ट चाहिँ 43 ग्रेडको सिमेन्ट सामान्यतया आजकल त 33 ग्रेडको सिमेन्ट आउँदा पनि आउँदैन, 43 ग्रेडभन्दा तल्लो ग्रेडको सिमेन्ट युज गर्न हुँदैन, युज नगर्दा बेस्ट। 33 ग्रेडको सिमेन्ट युज गर्दा धेरै टाइम लाग्छ, मेन कुरा चाहिँ यो धेरै टाइम लाग्छ सेट हुनुलाई। सामान्यतया आरसिसी वर्कको लागि आरसिसी भन्ने बित्तिकै आरसिसीको बारेमा हुन त हामी पछाडि अलि डिटेलमा पढिहाल्छौँ। आरसिसी भनेको रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट। हामीले सिमेन्ट बालुवा गिटीको मिक्स बनाइसकेपछि त्यसमा डन्डी राख्यौँ भने त्यो चाहिँ आरसिसी भइहाल्यो। सिमेन्ट बालुवा गिटी मिसाएर हामीले ढलाइ गर्ने ठाउँमा डन्डी कतिपय अवस्थामा डन्डी नराख्ने पनि हुन्छ, भुइँतिर ढलान गर्नु पर्यो भने डन्डी नराखी पनि ढलन गरिन्छ, त्यसलाई चाहिँ आरसिसी भनिँदैन, त्यसलाई पिसिसी भनिन्छ। यदि सिमेन्ट बालुवा गिटी मिक्स गरेर सिमेन्ट बालुवा गिटी पानी मिक्स गरिसकेपछि जुन ढलाइ गर्ने ठाउँमा डन्डी राखियो भने त्यसलाई आरसिसी भनिन्छ, रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट हो। यस्तो डन्डी राखेर ढलाइ गर्ने ठाउँमा सामान्यतया 43 ग्रेडभन्दा तल्लो ग्रेडको सिमेन्ट युज नगर्ने अथवा 33 ग्रेडको सिमेन्ट युज नगर्ने। अनि सिमेन्ट चाहिँ 2 महिनाभन्दा पुरानो हुनु भएन, यसको म्यानुफ्याक्चरिङ डेट हेर्ने र 2 महिनाभन्दा पुरानो सिमेन्ट चाहिँ युज नगर्ने सकेसम्म। यो चाहिँ सिमेन्ट ब्याग चाहिँ वाटर टाइट हुनुपर्छ, कुनै किसिमको होलहरू जस्तै अब सुइरो लाएर चाहिँ निकालेको अथवा चाहिँ अझ जुट ब्याग भन्दा सिमेन्ट ब्याग के अरे प्लास्टिक ब्याग र जुट ब्याग 2 किसिमका ब्याग हुन्छन्। प्लास्टिक ब्याग चाहिँ मोर एयर टाइट हुन्छ, त्यस्तो एयर टाइट भएको ब्यागहरू हेर्ने। कुनै किसिमका लम्प्सहरू हुनु भएन, डल्ला परेको त्यस्तोहरू हुनु भएन र वाटर टाइट ठाउँ रुममा चाहिँ स्टोर गरेको हुनु पर्यो। वाटर टाइट रुममा चाहिँ स्टोर गरेको हुनु पर्यो भन्दाखेरि यसलाई चाहिँ अरू चिजलाई जस्तो रुममा चाहिँ भेन्टिलेसन दिने गर्ने हुँदैन। रुममा जति झ्याल ढोकाहरू सबै बन्द गरेर चाहिँ स्टोर गर्न सक्यो त्यति राम्रो भयो, किनभने सिमेन्टले मोइस्चर एब्जर्ब गर्न सक्छ। कोठा चाहिँ झ्याल ढोका खुला गरेर कोठा राखियो भनेदेखि यसले चाहिँ एटमोस्फेरिक मोइस्चरलाई एब्जर्ब गरिदिन्छ र सेट हुन थाल्छ त्यही भएर यसलाई स्टोर गर्दाखेरि चाहिँ वाटर टाइट रुममा चाहिँ स्टोर गर्नु पर्यो। अब हामीले सिमेन्टसम्म पढ्यौँ आज सायद लगभग टाइम पनि सकिन्ला होला। 8:45 हेलो हजुर सर 8:45 सम्मको टाइम हो, लगभग टाइम पनि सकियो होइन। अब आज अर्को च्याप्टर सुरु नगरौँ, एकैचोटि धेरै पढ्दाखेरि याद गर्न नि गाह्रो हुन्छ है। अब यो चाहिँ के छ भनेदेखि मैले यो पहिलोचोटि पढाएको हो यसरी, मैले त्यति साह्रो राम्रोसँग धेरै बुझाउनु पनि गाह्रो भयो होला यसमा। फिजिकल क्लासमा सबै कुराहरू कसले बुझ्यो कसले बुझेन सबै कुराहरू सोध्न पनि सजिलो हुन्थ्यो। अब यसमा चाहिँ अब यो अनलाइन क्लासमा पढाएको पहिलोचोटि पनि लगभग पहिलोचोटि नै भयो होइन। बुझ्न गर्न केही कठिनाइ छ भनेदेखि सोध्न सकिन्छ बिचबिचमा। अनि त्यसपछि अब मलाई चाहिँ मेलमा पनि सम्पर्क गर्न सकिन्छ, मेल एड्रेसहरू चाहिँ कम्युनिकेट गर्न सकिन्छ। नबुझेका कुराहरू सोध्न पर्ने कुराहरू सोध्न सकिन्छ है। मेलमा कुनै तरिकाबाट मेलमा मेसेन्जरमा सबै किसिमबाट चाहिँ सोध्न सकिन्छ। अब बुझाउन चाहिँ अलिकति यो अनलाइन क्लासमा बुझाउन चाहिँ गाह्रो कुरा हो, किन यसमा अब लेख्न गर्न पनि अलिकति राम्रो छैन। सोध्न पर्ने कुरा कन्फ्युजन भएको कुराहरू चाहिँ सोध्न सकिन्छ है। अब आजलाई के गरौँ, बन्द गरिदिउँ।